श्रद्धालु उपासक उपासिका श्रद्धावन्त महानुभावहरू, हिजो हामीले बुद्ध जीवनीको दोस्रो काण्डमा भगवान बुद्धको महाविनिष्क्रमणदेखि लिएर धर्मचक्र प्रवर्तन देशनासम्मको द्वितीय खण्डमा हामीले वाचन गर्यौं र आज हामी तृतीय खण्डमा छौं। तृतीय खण्डमा भगवान बुद्धद्वारा लोकहित सुखको निमित्त धर्मचक्र प्रवर्तन पछिको यस कुमार गृहत्यागदेखि हामी प्रारम्भ गर्दैछौं र तृतीय खण्डमा हामी यस कुमारको गृहत्याग विषयबाट हामी सुरु गर्न गइरहेका छौं। आजको यस बुद्ध जीवनी तृतीय खण्ड तेस्रो काण्डमा पनि सम्पूर्ण श्रद्धावान उपासक उपासिका धर्मप्रेमी महानुभावहरूलाई निमन्त्रणा गर्दै यस पुत्रको गृहत्यागदेखि आज पनि बुद्ध जीवनी वाचन गर्न गइरहेका छौं। श्रद्धा आस्था गौरवपूर्वक सुनि पुण्य सञ्चित गर्नु गराउनु हुन विनम्र मैत्रीपूर्ण अनुरोध गर्न चाहन्छु। वाराणसी बनारस वाराणसी देशमा एकजना अत्यन्तै धनी महाजन थिए। तिनको यस नाम गरेका एकजना छोरा पनि थिए। एक दिन राति त्यो यस कुमार पञ्चकाम विषयबाट मुक्त भई गृहस्थीमा बस्न मन नलागेर घर छाडेर भगवान बसेको स्थान ऋषिपतन मृगदा वनमा, अहिले हामी सारनाथ पनि भन्दछौं, ऋषिपतन मृगदा वनमा गए। त्यस बेला भगवान बुद्ध संक्रमण गरिरहनु भएको थियो। टाढैबाट यस कुमारलाई आइरहेको देखेर संक्रमण स्थानबाट ओर्ली भगवान एउटा आसनमा बस्नुभयो। यस कुमारले भगवानको समक्ष पुगी यस्तो शब्द उच्चारण गरे, ओहो उपद्रव, ओहो भय, ओहो उपद्रव, ओहो भय। यस कुमारको यस्तो शब्द सुनि भगवान बुद्धले, हे यस, यहाँ आओ, यहाँ भय छैन, यहाँ उपद्रव छैन, यहाँ बस, म तिमीलाई धर्म उपदेश गर्नेछु भनी आज्ञा गर्नुभयो। यस कुमार पनि उपद्रव छैन, भय छैन भन्ने शब्द सुनि अति सन्तोषी मानी सुवर्ण जुत्ता त्यही छाडी भगवानको सामु गई वन्दना गरेर एकातिर आसन ग्रहण गरी बसे। त्यहाँ भगवान बुद्धले उनलाई दान कथा, शील कथा, पञ्चकामको दोष, निस्सार संक्लेशका कुराहरू तथा नैष्कम्यका गुणहरू बताउनुभयो। तदन्तर भगवान बुद्धको जुन श्रेष्ठतम आर्य धर्म हो, त्यो चतुर आर्य सत्य धर्मको पनि उपदेश गर्नुभयो।
भगवान बुद्धको उपदेश सुनिसकेपछि यस कुमारलाई समुदय धर्म सबै निरोध धर्म हो भन्ने निर्मल चक्षु प्राप्त भयो। यसरी यस कुमार भगवान बुद्धको धर्म उपदेश सुनि निर्मल चक्षु प्राप्त भइरहेको त्यो समयमा वाराणसी देशमा यस कुमार छैनन् भन्ने जानी उनका माता पिताले अश्वारोही दूतहरू चारैतिर दौडाई खोज्न पठाए। स्वयं महाजन चाहिँ पुत्रको खोजीमा ऋषिपतनतिर हिँडे। त्यहाँ यस कुमारले छाडेका सुनका जुत्ता देखी मेरो छोरो अवश्य पनि यही हुनुपर्छ भनी भिक्षु आश्रमभित्र गए। भगवान शाक्यमुनिले उनलाई टाढैबाट देखी अगाडि बसिरहेका यस कुमारलाई आफ्नो रिद्धि बलले छोप्नुभयो। पुत्र वियोगमा सन्तप्त महाजनले भगवान बुद्धको अगाडि गई सोधे, भन्ते तपाईले मेरो छोरो यस कुमारलाई देख्नु भएको छ कि? भगवान बुद्धले उत्तर दिनुभयो, यदि तपाई यहाँ एकछिन बस्नुभयो भने बसिरहेको यस कुमारलाई यही देख्नेछौ, चिन्ता नगर्नुहोस्। भगवान बुद्धको यस्तो वचन सुनि त्यो महाजन पनि अति सन्तोष मानी सादर प्रणाम गरी त्यही एक कुनातिर गई बसिरहे। भगवान बुद्धको दान कथादि आर्य सत्यको सदुपदेश सुनिरहेका यस कुमारको बुवालाई पनि त्यही बस्दा बस्दै निर्मल धर्मचक्षु लाभ प्राप्त भयो। अनि पछि उनले भगवान बुद्धलाई यस प्रकारले सम्बोधन गर्नुभयो, धन्य भन्ते, धन्य सुगत, जसरी कोल्तो परेकोलाई सुल्तो पारिदिँदा, छोपिरहेकोलाई उघारिदिँदा, बाटो बिराएकोलाई बाटो देखाइदिँदा, अँध्यारो ठाउँमा तेलको बत्ती बालिदिँदा, आँखा भएकोले रूपादि वस्तु राम्ररी देख्न थाल्दछन्, त्यसरी नै तपाईले मलाई अनेक प्रकारले धर्म प्रकाशित गर्नुभयो। अब म भगवानको शरणमा, धर्मको शरणमा, सङ्घको शरणमा आउँछु। आजदेखि मलाई जन्मभर शरणमा आएको उपासक भनी शरण गर्नुहोस्, शरण लिनुहोस्। बुद्ध शासनमा प्रथम पल्ट त्रिरत्न अर्थात् बुद्ध, धर्म र सङ्घको शरणमा आएका त्रैवाचिक उपासक यी नै यस कुमारका पिता महाजन नै हुन्। भगवान बुद्धले महाजनलाई उपदेश गरेर हुन्जेल आफूले प्राप्त गरिराखिसकेको धर्म ज्ञानमा यस पुत्रले पुनः पुनः प्रयत्नक्षीण अन्वेषण गर्दै आफ्नो चित्तलाई उपादानादि सबै आश्रयले विमुक्त गरी अर्हत फल प्राप्त गरे। यस कुमार अनाश्रय भएको बुझी भगवानको आफ्नो रिद्धि बल हटाउनु भयो। अनि महाजनले आफ्नो छोरा त्यही बसिरहेको देखे
छोरालाई देखेपछि महाजनले भने, यस कुमार, तिम्री आमा तिम्रो विरहमा साह्रै डुबेकी छे, आमाको प्राण रक्षा गर। बाबाको वचन सुनेका यस कुमारको आशय बुझी भगवान बुद्धले महाजनलाई यस प्रकारले प्रश्न गर्नुभयो, हे उपासक, आश्रव क्षय भइसकेको व्यक्ति घर गएर फेरि पहिलेकै जस्तै गृहस्थ भएर बस्नु उचित होला र? महाजनले सम्यक रूपले सोचेर उत्तर दिए, भन्थे, निश्चय पनि उचित पक्कै हुँदैनन्। त्यसपछि त्यो महाजन यस कुमार सहित भगवान प्रमुख भिक्षु सङ्घलाई निमन्त्रणा गरी भगवानलाई सादर प्रणाम गरी प्रदक्षिणा गरी आफ्नो घरतिर फर्के। यस कुमारले भगवानसित प्रवज्या र उपसम्पदा मागे। भगवान बुद्धले, यही भिक्खु आओ भिक्षु, स्वाख्यात धर्म विनयमा राम्रोसित ब्रह्मचर्य पालन गरी दुःखको अन्त गर भनी आज्ञा गर्नुभयो। यही वाक्य नै यस कुमारको निमित्ति उपसम्पदा भयो। निमन्त्रणा भएका भगवान प्रमुख भिक्षु सङ्घहरू पात्र चिवर धारण गरी वाराणसीमा यस कुमारको बाबाको घर निमन्त्रणा स्वरूप जानुभयो। आसन ग्रहण गरिसकेपछि आयुष्मान यस कुमारका आमा सुजाता र गृहिणी भगवानको सामु आई नमस्कार गरी एक कुनामा उभिरहे। भगवान बुद्धले तिनीहरूलाई धर्म उपदेश दिनुभयो। तिनीहरूलाई पनि निर्मल धर्म चक्षु प्राप्त भयो। ती दुवै स्त्रीहरू बुद्ध धर्म र सङ्घको शरणमा गए। बुद्ध शासनमा प्रथम बुद्ध धर्म सङ्घको शरणमा आएका उपासिकाहरू ती दुवै स्त्री नै हुन्। त्यसपछि तिनीहरूले भगवान बुद्ध प्रमुख समस्त भिक्षुहरूलाई अत्यन्त श्रद्धा आस्था गौरवपूर्वक भोजन गराए। भोजनोपरान्त तिनीहरू भगवानको अघिल्तिर आए उपदेश सुन्न बसे। धर्म उपदेश गरिसकेपछि भगवान भिक्षु सङ्घ सहित मृगदा वनतिर फर्केर जानुभयो। त्यसपछि आयुष्मान यस पुत्रका विमल, सुबाहो, पूर्णजी तथा गवमपति भन्ने 4 जना गृहस्थ साथीहरू थिए। यस कुमार प्रवजित भए भन्ने सुनेका तिनीहरू 4 जनाले उनलाई भेट्न आए। यस कुमारले तिनीहरूलाई भगवान कहाँ लगे। भगवान बुद्धले तिनीहरूलाई उपदेश दिई धर्म अवबोध गराउनुभयो। उपदेश सुनिसकेपछि ती 4 जनालाई निर्मल धर्मचक्षु प्राप्त भयो। धर्मचक्षु प्राप्त भइसकेपछि ती 4 जना भगवान बुद्धको सामु गई प्रवज्या र उपसम्पदा मागे। भगवान बुद्धले, यही भिक्खु, यता आओ भिक्षुगण, स्वाख्यात धर्म विनयमा राम्ररी ब्रह्मचार्य पालन गरी दुःखको अन्त गर भनी आज्ञा गर्नुभयो। यही वाक्य ती यस कुमारका 4 जना साथीहरूको निमित्त प्रवज्या र उपसम्पदा
भयो। पुनः भगवानको उपदेश सुनेका ती चारैजना यस कुमारका मित्रहरू भगवान बुद्धको उपदेशपछि अरहन्त फलमा प्रतिष्ठित पनि भए। त्यसरी नै आयुष्मान यस पुत्रका अरू पनि 50 जना गृहस्थ साथीहरू थिए। यस कुमार प्रवजित भए भन्ने सुनेका ती साथीहरूको मनमा यस्तो विचार उत्पन्न भयो, त्यो धर्म अवश्य पनि साधारण होइन होला, जुन धर्ममा त्यत्रा ठुला महाजनका छोरा समेत प्रवजित भए। हामी मात्रै किन यो गृह जन्जालमा बसिरहनु, हामी पनि प्रवजित भएर जानु पर्यो। यसरी कल्पनामा डुबेका 50 जना साथीहरू यस पुत्र कहाँ गए। यस पुत्रले तिनीहरूलाई भगवान कहाँ लगिदिए। भगवान बुद्धको उपदेश सुनेका ती 50 जनाले निर्मल धर्मचक्षु प्राप्त गरे। भगवानसित प्रवज्या र उपसम्पदा पनि मागे। भगवान बुद्धले यही भिक्खु, यता आओ भिक्षुगण, साक्षात् धर्म विनयमा राम्ररी ब्रह्मचर्य पालन गर, दुःखको अन्त गर भनी आज्ञा गर्नुभयो। पुनः उपदेश सुनि तिनीहरूले अर्हत फल पनि प्राप्त गरिलिए। त्यस बेलासम्ममा संसारमा एवं प्रकारले जम्मा 60 जना अर्हतहरू भएका थिए। त्यसपछि वर्षाकाल बितिसकेपछि एक दिन भगवान बुद्धले भिक्षुहरूलाई बोलाई आज्ञा गर्नुभयो, हे भिक्षुवर्ग, यो अनुत्तर विमुक्ति धर्मको ज्ञान प्राप्त गरी म सर्वबन्धनबाट मुक्त भइसके। यही अनुत्तर विमुक्ति धर्मको ज्ञान प्राप्त गरी तिमीहरू पनि सर्वबन्धनबाट मुक्त भइसक्यो। तस्मात् तिमीहरू सबै सकल देव सहित मनुष्य लोकलाई हित सुख दिनको निमित्त एउटै बाटोमा 2 जना नगई देश देश, गाउँ गाउँ, सहर सहर, नगर नगर गई सकल सत्व प्राणीहरूलाई धर्म उपदेश गरी यो निपूर्ण परिशुद्ध आदि मध्य अन्त कल्याणकारी धर्म प्रचार गर्न जाओ भनी भगवान बुद्धले 60 जना भिक्षुहरूलाई बहुजन हित बहुजन सुखको निमित्त धर्म प्रचार गर्नको निमित्त आह्वान गर्नुभयो। 60 जना भिक्षुहरूलाई यस प्रकारले विभिन्न स्थानमा धर्म प्रचार गर्न पठाई आफू स्वयं धर्म प्रचार गर्न उरुवेल वनतर्फ प्रस्थान गर्नुभयो। उरुवेल वनतर्फ जाँदा बीच बाटोमा एउटा कपासको विशाल वन पर्दथ्यो। भगवान बुद्ध त्यही बगैँचामा एक वृक्ष मुनि विश्राम गर्न बस्नुभयो। त्यसै बेला त्यस बगैँचामा 30 जना भद्रीय राजकुमारहरू आफ्ना स्त्रीहरू साथमा लिई त्यहाँ वन विहार गर्न आइरहेका थिए। तिनीहरूमध्ये एकजना राजकुमारको आफ्नै स्त्री नभएको हुनाले युवती गणिकालाई लिई आइरहेको थियो। आखिर गणिका नठहरियो मौका यही हो भनी आफूसित भएका गहना वस्त्रादि जम्मै पोको पारी कुलेलम ठोकी
राजकुमारहरू त्यस गनिकालाई खोज्दै त्यस विशाल जङ्गलमा घुम्दै आइरहेका बखतमा रुखमुनि बसिरहनु भएका शाक्य मुनि भगवान बुद्धलाई देखेर ती 30 जना भद्रेय राजकुमारहरूले कोही महिला यतातिर आएकी देख्नुभयो भनी सोधे। भगवान बुद्धले को महिला भनी सोध्नुभयो। राजकुमारहरूले उपयुक्त कुरा बताए। त्यसपछि तिनीहरूसित भगवान बुद्धले यसरी प्रश्न गर्नुभयो। राजकुमारगण, महिलालाई खोज्नु जाति होला कि आफैलाई खोज्नु जाति होला? महिलालाई खोज्नु जाति होला कि आफैलाई खोज्नु जाति होला भन्ने प्रश्नलाई गम्भीर रूपमा मनन गर्दै ती राजकुमारहरूले भगवान बुद्धलाई उत्तर दिनुभयो। भन्ते आफैले आफैलाई खोज्नु जाति हुन्छ। आफैले आफैलाई खोज्नु जाति। त्यसपछि भगवान बुद्धले भन्नुभयो, त्यसो भए एक दिन यहाँ बस भनी तिनीहरूलाई आफ्नो अगाडि बसाली धर्म उपदेश गर्न थाल्नुभयो कि आफैले आफैलाई खोज्ने विधि के हो। धर्म उपदेश सुनिसकेका ती सबै राजकुमारहरूलाई निर्मल धर्मचक्षु प्राप्त भयो। तिनीहरूले भगवानसित प्रवज्या र उपसम्पदा पनि मागे। भगवानले यताओ भिक्षुगण, स्वाख्या धर्म विनयमा राम्ररी ब्रह्मचार्य पालन गरी दुःखको अन्त गर भनी आज्ञा गर्नुभयो। तिनीहरूको निमित्त यही वाक्य उपसम्पदा भयो। त्यसपछि ती 30 जना राजकुमारहरूलाई पनि धर्म प्रचार गर्न पठाई आफू उरुवेल ग्रामतिर जानुभयो। भगवान बुद्धले 300 भद्र वर्गीय भिक्षुहरूलाई पनि अरहन्त फलमा प्रतिस्थापित गरी धर्म प्रचारको लागि उहाँले आह्वान गर्नुभयो र आफू उरुवेल वनतर्फ जानुभयो। यसरी भगवान बुद्ध उरुवेल वन पुग्नुभयो। त्यहाँ उहाँले सुप्रसिद्ध प्रमुखाचार्य भइरहेका 500 धुरन्धर जटिल शिष्यहरूका आचार्य भइरहेका उरुवेल काश्यपलाई, 300 जटिल शिष्यहरूका आचार्य भइरहेका नदी काश्यपलाई र 200 जटिल शिष्यहरूका आचार्य भइरहेका गया काश्यप दाजुभाइहरूलाई हजारौं प्रातिहार्य रिद्धि देखाई दमन गर्नुभयो। त्यसपछि भगवान बुद्धको त्यस्तो उपदेश रिद्धि प्रातिहार्य देखेर प्रभावित भएका ती हजारै जना काश्यपहरू बुद्ध शासनमा श्रद्धा उत्पन्न गर्नुभयो। बुद्ध शासनमा भिक्षु भएका, श्रद्धा राखी भिक्षु हजारै जना भिक्षु भएका ती हजारै जना भिक्षुहरू साथमा लिई गया शीर्ष नामक पर्वततिर जानुभयो। त्यहाँ पुगेपछि अग्नि पर्याय उपदेश गरी तिनीहरू सबैलाई अरहत फलमा प्रतिष्ठित गराउनुभयो। यसरी भगवान बुद्धले उरुवेल वनमा हजारौं
उरुवेल काश्यप, नदी काश्यप र गया काश्यपका हजारौं शिष्यहरू सहित सबैलाई भिक्षुत्व ग्रहण गराई अरहत फलमा प्रतिष्ठित गराउनुभयो। त्यसपछि राजा बिम्बिसारलाई दिइराखेको वचन पूरा गर्न ती हजारै जना जटिल भिक्षुहरू साथमा लिनुभई भगवान बुद्ध राजगृह नगरतिर प्रस्थान गर्नुभयो। त्यस नगर बाहिर राजाको साह्रै राम्रो एउटा उद्यान थियो। भगवान भिक्षुवर्ग सहित त्यही उद्यानभित्र गई विश्राम गर्नुभयो। त्यस उद्यानका वनपालेले दौडेर गई त्यो खबर बिम्बिसार राजालाई दियो। खबर पाउना साथ राजा लाखौं ब्राह्मण सहित गृहपतिहरू पनि साथमा लिई भगवान भएको ठाउँमा आए। भगवानलाई त्यहाँ एक आसनमा विराजमान भएको देखेर सादर अभिवादन गरी एक छेउतिर गई बसिरहनुभयो र अरू सकल परिषदहरू पनि बसे। बसिरहेका परिषदहरूको बीचमा कुनै ब्राह्मण तथा गृहपतिहरूको मनमा यस्तो संशय उत्पन्न भयो। महाश्रमण गौतम उरुवेल काश्यपहरूका शिष्य हुन् कि उरुवेल काश्यपहरू महाश्रमण गौतमका शिष्यहरू हुन्? भगवान बुद्धले परिषदको संशय बुझी आयुष्मान उरुवेल काश्यपसित यस्तो प्रश्न गरे। हे काश्यप, हजारौं अग्निहोत्री जटिल शिष्यहरूको गुरु भइरहेका तिमीले आज किन त्यो अग्निहोत्र कार्य छोडेको? यसको कारण के हो भनी भगवान बुद्धले काश्यपलाई प्रश्न गर्नुभयो। काश्यपले भगवान बुद्धलाई उत्तर दिए, भगवान, यज्ञादि होम आदिबाट रूपादि पञ्चकाम सम्पत्ति मात्र प्राप्त हुने र जन्म मरणको बन्धनबाट मुक्त हुने निर्वाण पद प्राप्त नहुने भन्ने थाहा पाई यज्ञादि अग्निहोत्रको कार्य छोडेको हुँ। काश्यप, तिम्रो मन रूपादि पञ्चकामपट्टि लाग्दैनन् भन्ने तिम्रो मन केमा छ त? भगवान, दुःखको हेतु नभएको, काम भवादि प्रपञ्च केही नभएको, जन्म मरण नभएको, स्वयं आफूले लाभ गर्नुपर्ने शान्त निर्वाण पद प्राप्त गर्नु बेस, प्राप्त गर्नु जाति भन्ने ठानी रूपादि पञ्चकाम रसमा मन मरी यतातिर मन लगाएको हुँ। यति भने आफ्नो आसनबाट उठी बुद्ध भगवानको श्रीचरण वन्दना गरी आयुष्मान उरुवेल काश्यपले बोले, भगवान, तपाईँ मेरो गुरु हुनुहुन्छ, म तपाईँको श्रावक शिष्य हुँ। काश्यप र गौतम बुद्धका यस्ता कुरा सुनेका ती उपस्थित हजारौं मागधी ब्राह्मण तथा गृहपति महाजनहरूको संशय निवारण भयो। त्यसपछि त्यहाँ रहेका परिषदहरूको मनोभाव बुझी भगवान बुद्धले दानादि कथा वर्णन गर्नुभयो। दानादि कथाबाट अन्य कथाहरू पनि सविस्तार वर्णन गर्दै जानुभयो। त्यसको साथसाथै श्रेष्ठतम चतुरार्य सत्यको पनि उपदेश गर्नुभयो। त्यो उपदेश सुनि
राजा बिम्बिसार प्रमुख परिषदका 12 भागमा 11 भाग मानिसहरूलाई निर्मल धर्मचक्षु लाभ भयो। बाँकी 1 भाग मानिसहरूले उपासकत्व प्रतिज्ञा गरे। भगवान बुद्धको सदुपदेश सुनि साह्रै प्रसन्न भएका बिम्बिसारले अनेक प्रकारले आफ्नो सन्तोष भाव प्रकाश गर्दै भन्नुभयो, भन्थे जसरी कोल्तो परेकोलाई सुल्तो पारिदिँदा, छोपिरहेकोलाई उघारिदिँदा, बाटो भुलेकोलाई बाटो देखाइदिँदा र अँध्यारो स्थानमा तेलको बत्ती बालिदिँदा आँखा भएकोले जसरी राम्ररी स्पष्ट रूपादि वस्तु देख्न थाल्दछन्, त्यसरी नै तपाईले मलाई अनेक पर्यायद्वारा धर्म प्रकाशित गरिदिनुभयो। अब म भगवानको शरणमा, धर्मको शरणमा तथा सङ्घको शरणमा आउँछु। आजैदेखि जन्मभर शरणमा आएको उपासक भन्ने जानी मलाई शरण ग्रहण गर्नुहोस्। भिक्षु सङ्घसहित म कहाँ भोलिको भोजन पनि स्वीकार गर्नुहोस् भगवान शास्ता भनी बिम्बिसार राजाले भगवान बुद्ध प्रमुख भिक्षुसँगलाई प्रार्थना गरे। बिम्बिसारको प्रार्थना भगवान बुद्धले तुष्णि भावले स्वीकार गर्नुभयो। तदनन्तर मगाधिपति महाराज बिम्बिसार भगवान बुद्धलाई अभिवादन गर्दै प्रदक्षिणा गरी महलतिर फर्के। भोलिपल्ट राजा बिम्बिसारले नाना प्रकारको भोजन तयार गराए। भगवान बुद्धलाई सूचना पठाए। भगवान बुद्ध पात्र चिवर धारण गरी 1000 जतिले भिक्षुहरूसित राजभवनमा आउनुभयो। उहाँ आसन ग्रहण गरी राजाले चढाउन ल्याएका अति उत्तम भोजन गर्नुभयो। भगवान बुद्ध प्रमुख भिक्षु सङ्घहरूले भोजन गरिसकेका देखि राजा एकातिर गई बसिरहे। बसिरहेका राजालाई यस्तो किसिमको कुरा मनमा उत्पन्न भयो, भगवान सहित यतिका भिक्षुहरू छन्, बस्ने स्थान छैन, मेरो यो वेलवन यतिको टाढा पनि छैन, नजिक पनि छैन, आउन जान गर्नलाई पनि कठिन छैन। यही वन भगवान प्रमुख भिक्षु सङ्घलाई परित्याग गरी दिन पाए राम्रो हुनेछ भनी विचार गर्नुभयो। यस्तो किसिमले विचार गरेका राजाले भगवान बुद्धको अघिल्तिर गई कलशबाट जलधार बहाए। यो मेरो उद्यान भगवान प्रमुख भिक्षु सङ्घलाई परित्याग गरेको छु भनी दान गरे। भगवान बुद्धले पनि तुष्णि भावले स्वीकार गर्नुभयो। बुद्ध शासनको प्रथम जग त्यही वनमा स्थापना भयो। त्यसबेला महाभूकम्प पनि गयो। भगवान बुद्धले राजालाई धर्म उपदेश गर्दै वस्तु दान मध्ये विहार दान साह्रै उत्तम दान हो भनी आज्ञा गर्नुभयो। त्यस उपरान्त भगवान भिक्षु सङ्घ सहित त्यहीबाट फर्किनुभयो। त्यस समयमा राजगृह नगरमा सञ्जय नाम गरेका एकजना परिव्राजक थिए। परिव्राजक यानी सन्यासी थिए। उनका 250 शिष्यहरू थिए। यस देशमा
उपतिस्स र कोलित भन्ने दुईजना ब्राह्मण गाउँ पनि थिए। ती दुवै गाउँमा साह्रै नै धनी ब्राह्मणका दुई परिवार पनि थिए। उपतिस्स गाउँमा बस्ने साहुकी पत्नीको नाम रूपसारी र कोलित गाउँमा बस्ने साहुकी पत्नीको नाम मोटगल्ली थियो। ती ब्राह्मण पत्नीहरूमा एकै दिनमा एक-एकवटा छोरो जन्मे। उपतिस्स गाउँमा जन्मेको बालकको नाम उपतिस्स नै र कोलित गाउँमा जन्मेको बालकको नाम कोलित नै राखियो। ती दुवै ब्राह्मण पुत्रहरू भगवान कहाँ भिक्षु भइसकेपछि सारी ब्राह्मणको छोरो सारीपुत्र र मोटगल्ली ब्राह्मणीको छोरो मोटगल्यान भन्ने नामले सुप्रसिद्ध भएका थिए। उपतिस्स र कोलित दुवै साह्रै मिलेका घनिष्ठ साथी थिए। तरुण भइसकेपछि ती दुवै गृहत्याग गरी सञ्जय परिव्राजकका शिष्यहरूमध्ये प्रमुख भइरहेका थिए। एक दिन ती दुवैले यस किसिमले प्रतिज्ञा गरे, हामी दुई मध्ये सबभन्दा पहिले जसले मोक्ष धर्म प्राप्त गर्नेछ त्यसले दोस्रोलाई बताउनु पर्दछ। घनिष्ठ दुई साथीहरू बीच यस्तो किसिमको बाचा थियो। त्यस समयमा पञ्चभद्र वर्गीय मध्ये सबभन्दा कान्छो आयुष्मान अश्वजी देश भ्रमण गर्दै राजगृहमा पुगेर भिक्षाटन गरिरहेका थिए। उपतिस्स परिव्राजकले उनी त्यसरी भिक्षाटन गरिरहेका देखेर उनको स्वभावमा सुप्रसन्न हुँदै पछि पछि लागे। भिक्षाटनबाट फर्की एक वृक्ष मुनि बसेर भोजन गरिरहेका आयुष्मान अश्वजीलाई देखेर परिव्राजकले यसरी प्रश्न गरे, भो आउसो, तपाईको अनुहार साह्रै प्रसन्न देखिन्छ। के उद्देश्यले तपाईँ प्रवजित हुनुभएको? तपाईको गुरु को हुनुहुन्छ? तपाईलाई सबभन्दा मन परेको धर्म कुन हो? उपतिस्स परिव्राजकको यस्तो प्रश्न सुनेर आयुष्मान अश्वजीले जवाफ दिनुभयो, आउसो, शाक्य कुलबाट प्रवजित भएका महाश्रमण महामुनि एकजना हुनुहुन्छ। म उहाँ भगवान बुद्धको शिष्य हुँ। उहाँ मेरा गुरु हुनुहुन्छ। उहाँको धर्म मलाई सबभन्दा मन पर्दछ। उपतिस्स परिव्राजकले सोधे, उहाँ कुन वादीका हुनुहुन्छ र उहाँको उपदेश के हो? यस प्रश्नको उत्तर दिँदै आयुष्मान अश्वजीले सकल बौद्ध सिद्धान्तलाई संग्रह गरी आफ्नो श्लोक पढेर सुनाए। ये धम्मा हेतु बभवा तेसं हेतु तथागतो आह तेसंच यो निरोधो एवं वादी महासमनोति। अर्थात् जुन धर्म हेतुबाटै उत्पन्न हुने हो, जुन धर्मको हेतु तथागतबाट आज्ञा हुन्छ, त्यही हेतुको निरोध पनि आज्ञा गर्ने उनै महाश्रमण हुन्। यस श्लोकको प्रथम दुई पद सुन्नु मात्रले नै उपतिस्स परिव्राजकलाई निर्मल धर्मचक्षु प्राप्त भयो। हजारौं प्रकारले त्यस श्लोकको अर्थ लगाई
मनन गरी बुझी आयुष्मान अश्वजीसित सोधे, आजकल भगवान बुद्ध कहाँ हुनुहुन्छ? यही राजगृहमा राजा बिम्बिसारको वेलवनमा नै बस्नु भएको छ भन्ने जवाफ पाए। ती परिव्राजक आफ्नो साथीलाई दिएको वचन अनुसार त्यस उत्तम कुरा सुनाउन जानु पर्यो भने परिव्राजक आश्रममा गए। प्रसन्न मुख पारी आएका आफ्ना साथीलाई कोलितले सोधे, आज तिम्रो मुख साह्रै प्रसन्न देखिन्छ। तिमीलाई आज अमृत ज्ञान प्राप्त भयो कि कसो? उपदेश्य परिव्राजकले भने, हो साथी, आज मलाई अमृत ज्ञान प्राप्त भएको छ भने उपदेश्यले सबै वृत्तान्त बताउँदै उनलाई पनि त्यही श्लोक पढेर सुनाए। उनले पनि त्यस श्लोकको अर्थ अनेक प्रकारले बुझी। कोलित परिव्राजकले पनि निर्मल धर्मचक्षु लाभ गरे, प्राप्त गरे। भगवान शाक्यमुनि कहाँ जाने निश्चय गरेका ती दुवैजनाले आफ्नो भरोसामा रहेका 250 परिव्राजकहरूलाई पनि त्यो वृत्तान्त सुनाएपछि तिनीहरू पनि सबै भगवान कहाँ जान तम्से। अनि पछि ती सबै मिली सञ्जय परिव्राजक कहाँ गई उनको अघिल्तिर आफ्ना विचार प्रकट गरे। तिनीहरूका कुरा सुनेका ती सञ्जयको मुटु ढुकढुक हुन थाल्यो। अनेक प्रकारले उनले आफ्ना ती शिष्यहरूलाई रोक्न खोजे, तर केही लागेन। आखिर सबैले छोडी नै गए। यसरी शिष्यहरू जम्मै गएका देखि सञ्जयले मुखबाट रगत वमन गर्न थाले। सहनै सकेनन्। ती सबै परिव्राजकहरू वेलवनतिर हिँडे। तिनीहरू त्यसरी आइरहेका टाढैबाट देख्नुभएका भगवान बुद्धले भिक्षुहरूतिर फर्की आफ्नो आज्ञा गर्नुभयो। त्यतातिर हेर त, हे भिक्षुहरू, त्यतातिर हेर त। उपदेश्य र कोली त 250 परिव्राजकहरूसित यतातिर आइरहेका छन्। ती दुवैजना मेरो शासनमा अग्रश्रावक हुनेछन्। तिनीहरूले पनि भगवानको अगाडि पुगेपछि सादर प्रणाम गर्दै प्रवज्या र उपसम्पदा मागे। भगवानले आज्ञा गर्नुभयो, यता आओ भिक्षुगण, साक्षात् धर्म विनयमा राम्रोसित ब्रह्मचर्य पालन गरी दुःखको अन्त गर। यही वाक्य तिनीहरूको निमित्त उपसम्पदा भयो। त्यसपछि तिनीहरूलाई भगवान बुद्धले अनेक तरहले उपदेश गर्नुभयो। उपदेश सुनि तदनुसार ध्यान गरिरहँदा 1 सप्ताहपछि आयुष्मान मोडगल्यानले अनन्त रिद्धिबल सहित संसार बन्धनबाट विमुक्त मुक्त अरहन्त फल प्राप्त गरे। 2 सप्ताहपछि आयुष्मान सारीपुत्रले अनेक विध प्रज्ञा ज्ञान सहित जन्म मरणबाट निर्मल विमुक्त अर्हत फल प्राप्त गरे। त्यसरी नै भगवान बुद्धले ती दुवै आयुष्मान सारीपुत्र र मोडगल्यानलाई भिक्षुहरूका अग्रश्रावक स्थानमा प्रतिष्ठित गराउनुभयो। यसरी भगवान बुद्धले बुद्धत्व ज्ञान प्राप्त पछि पञ्चभद्र वर्गीय भिक्षु 5 जना, यस कुमार सहित पहिलो अध्यायमा 4 जना र पछि 50 जना गरी जम्मा यस कुमार सहित 55 जना भिक्षुहरू बनाई अरहत फलमा प्रतिस्थापन गर्नुभई जम्मा 60 जना भिक्षु अरहन्तहरू सहित उहाँले
बहुजन हित बहुजन सुखको लागि स्वाख्यात धर्म प्रचार प्रसार गर्नुभयो। त्यसरी उरुवेल वनमा गएर भगवान शास्ताले काश्यप दाजुभाइ 3 जनाहरूलाई पनि 1000 जना भिक्षुहरू सहित प्रवज्या गरी अरहत फलमा प्रतिस्थापन गर्नुभयो र सञ्जय परिव्राजक 250 शिष्यहरूका गुरु रहेका सञ्जय परिव्राजक, जसमा उपतिष्ठ कोलित सारिपुत्र भन्ते मोडगल्यान भन्तेको रूपमा प्रख्यात हुने शिष्यहरू सहित भएको सञ्जय परिव्राजकको समूहलाई पनि भगवान बुद्धले बुद्ध शासनमा प्रवज्या प्रदान गरी उहाँहरू सबैलाई पनि अरहत फलमा प्रतिस्थापन गर्नुभयो र बुद्ध शासनमा सारिपुत्र र मोडगल्यान भन्तेलाई भगवान बुद्धले अग्रश्रावकको रूपमा प्रतिस्थापन गर्नुभयो। यसरी आजको यस बुद्ध जीवनी तृतीय खण्ड तेस्रो काण्डमा धर्मचक्र प्रवर्तनदेखि लिएर सारिपुत्र भन्ते र मोडगल्यान भन्तेलाई अग्रश्रावक प्रतिस्थापन गर्नु भएको सम्म आजको तृतीय खण्डमा तेस्रो काण्डमा यही अन्त गर्न चाहन्छु र बाँकी खण्डहरू क्रमशः यसरी नै बुद्ध जीवनीको रूपमा वाचन गर्दै जानेछु। यो पुण्यको प्रभावले सत्व प्राणीहरूको हित सुख होस्, शान्ति प्राप्त गरोस्, निर्मल विशुद्धि प्राप्ति गरोस्, सबैको जय होस्, मङ्गल होस्, कल्याण होस् भनी बिदा हुन चाहन्छु। भवतु सब मङ्गलम्।